First slide. There's some space. Maybe people can just कसको आवाज गइरहेको छ अफ गर नि त माइक्रोफोन Okay. Okay, everything's fine? Yeah, everything is fine. Okay, perfect. I just want to pray one more time. Dear Father, Okay. Dear Father, may your Holy Spirit teach us and fill us and forgive us. परमपिता परमेश्वर तपाईको पवित्र आत्माले भरिपूर्ण गर्नु र हामीलाई सिकाउनुहोस् God, we bring our hearts to you. प्रभु हाम्रो हृदय तपाईको चरणमा म राख्दैछु Please cover us with the blood of Jesus Christ. तपाईको अनमोल रगतले प्रभुजी हामीलाई भरपूर गर्नु र घेराबन्दी गर्नु In Jesus' name, amen. येशूको नाममा आमेन Okay. I want to ask you the question, when you wake up in the morning, your thoughts are receiving information. What kind of उहाँले एउटा प्रश्न गर्नु खोज्नु भएको छ कि जब हामी प्रत्येक दिन बिहान उठ्दछौं अनि उठ्ने बेलामा हाम्रो मस्तिष्कमा एउटा नयाँ विचारहरू नयाँ सोचहरू लिएर उठ्दछौं So there's information coming to your mind and through your senses. अनि हाम्रो दिमागमा माथिबाट हरेक कुराको खबर अनि परमेश्वरको सुसमाचार र परमेश्वरको कुराहरू हाम्रो दिमागमा उठ्नु बित्तिकै आउँछ And you cannot see who it is that's speaking to you. अनि हामी त्यो आँखाले भौतिक आँखाले हेर्नु सक्दैनौं कि को हामीसँग कुरा गर्दै हुनुहुन्छ But God's angels are there talking to you and the Holy Spirit. अनि परमेश्वरको स्वर्गदूतहरूले हामीसँग कुरा गर्नुहुन्छ अनि परमेश्वरको पवित्र आत्माद्वारा हामीसँग कुरा गर्नुहुन्छ And they want to bring a special blessing to you. अनि उहाँहरूले चाहनुहुन्छ कि प्रत्येक मानिस जो संसारमा बिहान उठ्नु बित्तिकै परमेश्वरको चरणमा आउँछ तिनीहरू प्रशस्त मात्रामा आशीष पाउन सकेको होस् And because all of you are God's children, किनकि हामी सबै परमेश्वरको छोराछोरी हौं भनेर in Psalms chapter 1, it says that you are like a tree planted by the rivers of water. भजन संग्रह 1 अध्यायको 1 पदले के भन्छ भने धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन किनकि तिनीहरू खोलाको किनारको रोपेको बोट जस्तै हुन् So in the morning when you wake up, where do you plant your mind? Where do you plant your heart? जब हामी सुबह प्रत्येक बिहान उठ्छौं भने त हामी आफ्नो दिमागलाई कहाँ रोप्दछौं त Because there are many rivers that are flowing, many ideas, many beliefs. किनकि हाम्रो दिमागमा धेरै प्रकारको सोचहरू धेरै प्रकारको कुबुद्धिहरू धेरै प्रकारको सोच विचारहरू असल हुन सक्छ खराब हुन सक्छ आत्मिकी हुन सक्छ संसारिक हुन सक्छ त्यो हाम्रो दिमागमा बगिरहेको हुन्छ So let us read Psalm chapter 1 verse 1. It says, "Blessed is the man that walketh not in the counsel of the ungodly." यहाँ भजन संग्रह 1 को 1 ले के भन्छ भने धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन् जो पापीहरूको मार्गमा खडा हुँदैनन् अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैनन् Nor stands in the way of sinners, nor sitteth in the seat of the scornful. कसैले पनि खडा धूपमा बस्नु सक्दैन र परमेश्वरको क्रोध अगाडि टिक्नु सक्दैन But his delight is in the law of the Lord. किनकि परमेश्वरले कुन कुरामा खुसी हुनुहुन्छ कि जो परमेश्वरको मार्गमा हिँड्छ And he meditates on it day and night.
अनि दिन रात उहाँकै व्यवस्थामा जो मनिरहन्छ र उहाँकै बारेमा सोच विचार म अगाडि बढ्दछ। So when your mind is connected with God's thoughts, you are experiencing blessing. जब हाम्रो सोच परमेश्वरसँग जोडिन्छ भने अनि त्यति बेला परमेश्वरको आवाज हामी सुन्न सक्छौं र उहाँको विचारहरू हामी बुझ्न सक्छौं। So if you look at this picture, you can see the tree is planted by the river of light, the river of truth. अनि हामी प्रत्येकले हामी यो चित्र हेर्न सक्छौं कि यो रुख चाहिँ खोलाको किनारमा रोपेको छ। And is the tree being blessed? Is it growing? Is there fruit on the tree? अनि त्यो रुख चाहिँ एकदम प्रशस्त मात्रामा फलिफाप भएको छ, आशिषको कुरा देखिरहेछ किनकि यो हरियो भरियो देखिरहेछ खोलाको किनारको भएको कारणले गर्दा। So the thoughts that feed your mind and your heart are very important. They bring blessings or curses. अनि जुन सोच र विचार हाम्रो दिमागमा छ, हाम्रो हृदयमा छ, असल छ भने आशिष ल्याउँछ, खराब छ भने हामीलाई श्राप ल्याउँछ। So if you look at the next slide here, where do you find help when you face your circumstance? What? अनि अर्को चित्र हेर्नु चाहिँ हाम्रो यस्तो समस्यामा जुधिरहेको छौं भने हाम्रो संसारको कुराहरू हाम्रो जीवनमा छ भने यस्तो संसारिक कुराहरू छ भने त्यो कुराबाट मुक्त हुनुको लागि हामी त्यो सहयोग चाहिँ कहाँ पाउँछौं त? So the word of God is like a flowing river of healing to you. अनि परमेश्वरको वचन चाहिँ एउटा खोला जस्तो हो जहाँ कि हामी निको हुन्छौं, चंगाई हुन्छ र हाम्रो आत्म शान्ति पाउँछौं। So if you're afraid, the word in Joshua 1 has a message of healing to your mind. अनि जब हामी हेर्छ भने योशुवाको पुस्तक 1 अध्यायको 9 पदमा पढ्यो भने परमेश्वरले हाम्रो दिमाग सम्बन्धी एउटा कुरा भन्दैछ कि त्यो चंगाई पाउँदैछ। So you can look at this wheel on the screen and you can see anxious, courage, peace, helpless, and all these emotions. And अनि यहाँ ओके अनि यहाँ हामी यो चित्रमा हेर्न सक्छौं कि आशा अनि पर्खाइ अनि खुशी अनि हाम्रो सान्तवना यो चित्रमा धेरै कुराहरुको बारेमा लेखेको छ। थकान अनि चोट खुवाइ अनि पाप क्षमाहरु सबै कुराहरु यहाँ देखाइएको छ। यो चाहिँ कहाँबाट सहयोग आउँछ भने यो परमेश्वरबाट आएको छ भने हामी बुझ्न सक्छौं। This all belongs to you. It's yours. यो सबै हाम्रै हो कि हाम्रै दिमागमा यस्तो सबै कुराहरु छ। So receive it like a tree drinks up the water. Drink it up. Drink it up. अनि यो सबै कुरा हामीले लिइसकेको छौं। जसरी हामी तिर्खा लागेको बेला पानी खान्छौं यो सबै कुरा हामी खाइसकेको हौं। यो परमेश्वरको रुख हो जो कि हामी आशीष पाउँछौं। When you're anxious, drink up the promise of God. Let it make you strong. जब हामी खुशी छ भने परमेश्वरको प्रतिज्ञालाई हामी पियौं, परमेश्वरको प्रतिज्ञालाई खाऊं ताकि हामी एकदम अगाडि दिनमा बलियो हुन सक्यौं। So I will give you this PowerPoint. So you can all have it. अनि उहाँले चाहिँ यो सबै कुराले हामीलाई बाँड दिनुहुन्छ यो पावर पोइन्टमा ताकि यो सबै हामीलाई हामी लिन सक्छौं, पढ्न सक्छौं अनि हामी अगाडि बढ्न सक्छौं। Thank you, ma'am. Yeah, please look up all the scriptures. अनि यो जति पदहरु लेखेको छ यो हामीलाई पठाइदिनुहुन्छ अनि यो पछि गएर हामी पढ्ने छौं यो पदहरु। And I'm now going to teach you how to let the words sink in naturally, easily into your mind and stay there. अनि उहाँले हामीलाई सिकाउनुहुन्छ कसरी परमेश्वरको वचनमा हामी डुब्न सक्छौं र परमेश्वरको वचन हामीमा डुब्न सक्छौं ताकि हामी अगाडि बढ्न सक्छौं। So how can you keep this food, this water, this life inside of you 24/7? अनि यो कसरी हामी अर्को चित्रमा हेर्न सक्छौं कसरी परमेश्वरको वचनलाई हामी सिक्न सक्छौं, कसरी परमेश्वरको वचनलाई बोल्न सक्छौं र कसरी यो परमेश्वरको वचनलाई खान सक्छौं ताकि यो बत्ती परमेश्वरको ज्योति हामी भित्र बल्न सकेको होस्। So सजिलो प्रकारले how can you drink the scriptures and eat हामी it? परमेश्वरको वचनलाई कसरी पिउन सक्छौं त? So first is observation. Observe it.
What does it say? पहिलो कुरा वचन परमेश्वरको वचनले पिउनुको कसरी पिउन सक्छ भने पहिलो कुरा परमेश्वरको वचनलाई हामी ध्यान दिएर त्यहाँ पढ्नु पर्छ. Interpret it. What does it mean? What does it mean? अनि अर्को कुरा चाहिँ इन्टरप्रिटेसन, यसको अर्थ चाहिँ के हो कि हामी बोल्नु पर्छ. Application. How can you experience it? Let it come alive. Let it be real, not just words. अनि एप्लिकेसनको अर्थ के हुन्छ कि हामी कसरी परमेश्वरको वचनलाई आफ्नो जीवनमा राखेर इस्तेमाल गर्छौं, त्यसलाई चलाउँछौं आफ्नो जीवनमा. त्यो जिउँदो हुनुपर्छ हाम्रो बोलीले, विचारले, व्यवहारले. Okay, here we go. So the Holy Spirit, first of all, the Holy Spirit is the teacher. So if you want a teacher, you say, I've got no teacher. No, you have a teacher. You have a teacher with you 24/7. अब यहाँनिर हेर्छौं भने सबभन्दा पहिला हामी बिना गुरुको ज्ञान हुँदैन. हामीलाई गुरु चाहिन्छ. सबभन्दा पहिलो कुरा हेर्छ हाम्रो गुरु चाहिँ को हो त? पवित्र आत्मा हुनुहुन्छ. So many times I've been afraid. I don't have a teacher. I don't understand the Bible. But God said, don't be afraid. The Holy Spirit. अनि कतिचोटि हाम्रो जीवनमा हामी के सोच्छौं भने हाम्रो शिक्षा छैन, हामीलाई के आउँदैन, हामीलाई सिकाउने कोही छैन. त्यो हैन, हामीलाई सिकाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ. त्यसको लागि चिन्ता फिक्री गर्नु पर्दैन. So you can all say aloud now say aloud to yourself in your place. Read the scripture, but the helper, the Holy Spirit, whom the Father will send in name, he will teach you all things and bring to your remembrance all that I say to you. So God will help you to remember and will teach you at the same time. That's amazing. अनि यहाँ यूहन्नाको पुस्तक 14 को 26 पदमा के वर्ष भने तर सल्लाहकार अर्थात पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुन्छ. So you are in the best university connecting to God. अनि हामी संसारको सबभन्दा महत्त्वपूर्ण युनिभर्सिटी के हुन्छ महत्त्वपूर्ण शिक्षालयमा हूं जो कि त्यसको शिक्षक चाहिँ परमेश्वर हुनुहुन्छ. You are never alone. You always have a teacher with you. Isn't that amazing? यो हामी कहिले पनि एक्लै हुँदैन. हाम्रो शिक्षक हाम्रो साथमा हुनुहुन्छ. के यो अचम्मको कुरा हैन र हाम्रो जीवनमा? So look at this tree. This tree is beautiful. Why is it so beautiful? यो चित्र हेरौं कि यो रुखलाई हेरौं, यो चित्रमा यो रुख कति सुन्दर छ. तर के हामी कहिले सोच्छौं त यो चित्रमा यो रुख चाहिँ किन सुन्दर छ त? It's connected to the tree. It's connected to the water. It's receiving. यो रुख किन सुन्दर छ भने कि रुखको सम्बन्ध चाहिँ पानीसँग जोडिएको छ. So first, in receiving the word, we've got to find out what does it say. What do we look for? अनि सबभन्दा पहिला हामी परमेश्वरको वचन हेरौं अनि परमेश्वरको वचन बुझौं अनि परमेश्वरले के हामीलाई बोल्नु खोज्नु भएको छ त. So there are 6 faithful serving men who have taught me all I need to know. Their names are who, where, what, when, why, how. Okay, remember these names. These are your questions that you need to ask to observe the text. यो कुरा चाहिँ हामी ध्यान दिएर पढ्नु पर्छ कि त्यहाँनिर 6 वटा एकदम इमानदार व्यक्तिहरू छ जो कि हामीलाई धेरै कुराहरू सिकाउँछ. त्यो चाहिँ को हो त भने को हो, कहाँनिर हो, कसले गर्छ, कहिले गर्छ, कति गर्छ अनि किन गर्छ त. यो 6 वटा व्यक्ति जो कि हामीलाई सिकाउँछन्. Okay, let's we're not going to go into all of these different things. I'm not going to, but this is just looking at the literary forms. You know, when you're studying the Bible, sometimes like the Psalms, there's a lot of poetry there. यो कुरा चाहिँ हामी डिटेलमा जान्दैनौं तर यहाँ हामीले यसो हेरौं अनि जब हामी भजन संग्रह पढ्छौं त भजन संग्रह के को बारेमा बताइरहेछ त? त्यो भजन संग्रह कविता हो.
Okay, so, and then the next one, these are when you're observing and looking at reading the text, you look at comparisons and contrasts and cause and effect, repetition, and climax. अनि जब हामी यो कुरा हेर्छ भने जो सम्बन्धित कुरा जुन के हेर्छ भने त्यो चाहिँ हामी के गर्छ हाम्रो जीवनमा एकअर्काको कुरा तुलनात्मक कुराहरू हेर्छौं, वाद विवादको कुरा हेर्छौं, कारण हेर्छौं, त्यसको असर हेर्छौं, त्यसको कतिसम्म त्यो कम हुन्छ त्यो हेर्छौं, अनि कति लामोसम्म जान्छ त्यसको हेर्छौं, त्यसको फाइदा के हो, त्यसको नुकसान के हो, त्यो सबै कुरा हामी हेर्न खोज्छौं. Okay, let's look at this in detail. First of all, comparison. When you're looking at the script in Psalm 1, verses 1 to 3 and further, it talks about that you are like a tree. It's comparing a human to a tree. सबभन्दा पहिला हामी हेर्छौं तुलनात्मक कुराहरू जसको इंग्लिशमा कम्प्यारिजन भन्छ, हामी तुलना गर्ने कुराहरू. त्यो कुरा के छ भने परमेश्वरको वचन पढ्दाखेरि हामी ध्यान दिएर पढौं के लेखेको छ त, अनि त्यसपछि हामी तुलना गरौं, त्यसपछि हामी एकअर्कासँग तुलना गरौं. एउटा वचन चाहिँ के भन्छ भने भजन संग्रह 1 अध्यायको 1 देखि 3 पदसम्म के भन्छ भने त्यो पढेर कसको सम्बन्धित छ, के त्यसले बोल्नु खोजेको त्यो चाहिँ हामी पढौं. So let's practice a little bit. You know, the first we talked about those, like the who, the what, the when, and the why, and the how. So if we look at Psalm 1, it says, "Blessed is the man that walketh not in the counsel of the ungodly." So we ask the question, who is it talking about in this text? Who is the who? अनि जब हामी 6 वटा व्यक्तिको बारेमा पढ्छौं, त्यो 6 वटा व्यक्तिको नाम को हो, किन हो, कसरी हो, कहाँ भयो, कहिले भयो, यो 6 वटा व्यक्तिहरुको जब हामी कुरा गर्छौं भने अनि भजन संग्रह 1 अध्यायको 1 पढ्छौं भने धन्य हो त्यो मानिस जो दुष्टहरुको सल्लाहमा हिँड्दैनन्, जो पापीहरुको मार्गमा खडा हुँदैनन्, अनि गिल्ला गर्नेहरुको संगतमा बस्दैनन्. यो कुरा पढिसकेपछि त्यति बेला 6 वटा व्यक्तिलाई याद गर्नु, यो कसलाई भनेको, कसले भनेको, कहाँनिर भनेको, कुन समयमा भनेको, यो चाहिँ हामी मनन गर्नुपर्छ. So you can ask the question, who is the man and who is being blessed in this? अनि हामी एउटा प्रश्न सोध्नु छ, त्यो को व्यक्ति हो र को अब आशीषित भएको छ त? So it's the man who does not walk in the counsel of darkness. He listens to the light. If the person who listens to the light is blessed. अनि यहाँ कुन व्यक्तिको बारेमा भनिरहेको छ कि जुन व्यक्तिले दुष्टहरुको मार्गमा हिँड्दैन त्यो व्यक्तिहरु परमेश्वरमा आशीषित भएको छ. जुन व्यक्तिले पापीहरुको मार्गमा हिँड्छ त्यो व्यक्ति पर यहाँ त्यो व्यक्तिको बारेमा बताइरहेको छ जुन व्यक्ति परमेश्वरको आवाजलाई सुन्दछ र परमेश्वरको ज्योतिमा हिँड्दछ. And further in the text it says the one who delights, who meditates in the word of God is blessed. So you get a blessing. अनि अर्को कुरा चाहिँ के भन्छ भने 2 पदमा तर परमप्रभुको व्यवस्थामै नै त्यो खुशी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्था मनन गर्छ. त्यो व्यक्ति अर्को व्यक्ति चाहिँ त्यो पनि आनन्दित रहन्छ. So when does the man meditate? Day and night. He meditates day and night. ध्यान दिन्छ त परमेश्वरको वचनमा. कुन दिन परमेश्वरको कुन समयमा परमेश्वरको वचनलाई आफ्नो जीवनमा राख्दछ त? So you take the text and you ask many questions and then the text starts sinking in your mind automatically. जब यो वचनहरु पढेर अनि अब यो प्रश्नहरु आफैमा सोध्छौं त्यो छ जो व्यक्तिको को व्यक्ति कहाँ हो, कसरी यो कसको लागि भनेको, कुन ठाउँमा भनेको छ, जब यो हामी मनन गर्छौं भने अनि त्यसको बारेमा ध्यान गर्छौं भने त्यति बेला चाहिँ परमेश्वरको जिउँदो वचन चाहिँ हामी भित्र डुब्छ बिस्तारै बिस्तारै. And also contrast. When you're looking at the text, you look at contrast, light and darkness. अनि जब अर्को कुरा हामी हेर्छौं भने त्यो परमेश्वरको वचनमा जुन हामी हेर्न खोज्छौं भने त्यो परमेश्वरले हामीले देखाउँछ कि परमेश्वरले जब ज्योतिमा हिँड्छ भने हामी कसरी अचम्म काम हुन्छ त. And then you look at let's look at the turning point. It says in Luke 5 verse 4 to 8, it says, "Master, we have worked hard all night and haven't caught anything. But because you say so, I will let down the net." This is the turning point for people. अब यहाँनिर हेर्दाखेरि लुकाको पुस्तकमा 5 अध्यायको 4 देखि 8 मा के भन्छ भने बेलुका भइसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो गहिरोतिर लागेर माछा पक्र्नलाई आफ्नो जाल हान.
तर सिमोनले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौं, तापनि तपाईको वचन अनुसार म जाल हाल्नेछु। यहाँ चाहिँ हामी एउटा जो परमेश्वरको जुन वचन सुनेर जुन मोड आएको छ कि प्रभु तपाईले जुन कुरा भन्छु म मान्छु, यहाँ त्यही कुरा भएको छ। So before, Peter was doubting, he had unbelief in his mind, and then he changes what he thinks. He decides to believe what God says, and suddenly his whole situation changes because he listened and acted and thought God's thoughts instead of his own limited thoughts. अनि जब हामी यहाँ वचनमा हेर्छौं भने यो रातभरि माछा जाल हान्दाखेरि उले एउटा कुरा पनि मानेनन्, एउटा कुरा पनि माछा पारेनन्, पक्रिनु सकेनन्। तर जसरी उले परमेश्वरको वचन सुने, उले आफ्नो कुराहरू, आफ्नो सोच विचारहरू अलग गरिदिए अनि परमेश्वरको विचारलाई बुझे, परमेश्वरको वचनलाई सुने अनि मानेर त्यो जाल हान्दाखेरि उसको सबै परिस्थितिहरू परिवर्तन भयो, त्यो तुरुन्तै परिवर्तन भयो अनि उले प्रशस्त मात्रामा आशीष पाए माछाको रूपमा। So think about your own life. What are you experiencing right now? And what would happen if you start believing what God says, thinking what God says? What will happen to you? What will happen to your circumstance, your experience? अब यही कुरा हामी आफ्नो जीवनमा ल्याउँ, जसरी पत्रुसले परमेश्वरको वचन सुनेर अनि हरेक संसारको कुराहरू थोक्कार त्यागेर अनि प्रभुको आवाज सुनेर काम गर्यो, उसको हरेक परिस्थिति परिवर्तन भयो। उले मेहनत गरेको कुरा तुरुन्तै एकैछिनमा फल पायो परमेश्वरको वचन मानेको कारणले गर्दा। आज त्यसरी नै हामीले पनि आफ्नो जीवनमा सोचौं कि परमेश्वरको वचन हाम्रो जीवनमा कसरी काम गर्दै रहेछ त। So when God performed the miracle and he followed God, Peter's response was, he realized, oh God, go away from me, I'm a sinful man. And then Jesus said back to him, Simon, don't be afraid, Simon. From now on, you will fish people. जसरी त्यो सिमन पत्रुसले परमेश्वरको बारेमा चिने जाने अनि ऊ घोडामा टेके अनि उले के भन्छ त, प्रभु तपाई मसँग टाढा हुनुस् किनकि म पापी छु। So God can change your life if you believe and think as God thinks. परमेश्वरले हाम्रो हरेक परिस्थितिलाई बदलिनु सक्नुहुन्छ किनकि उहाँमा हरेक कुरा सम्भव छ, उहाँले गर्न सक्नुहुन्छ एक मात्र जबकि हामी उहाँमाथि विश्वास गर्छौं। So just look what Jesus did. Jesus' life is full of amazingness. This is cause and effect. He healed the blind man. अनि परमेश्वरको जीवनमा हेरौं परमेश्वरले कसरी एउटा अन्धो व्यक्तिलाई निको पार्नु भयो त। And in the scripture you also look for repetition. अनि परमेश्वरको वचनलाई हामी यसमा पनि हेर्छौं कि हाम्रो परिस्थिति अनि हाम्रो आफ्नो मान सम्मानको बारेमा पनि खोज्दछौं। So God said 7 times just in Genesis 1. So there's a reason why there's repetition in the scripture. अनि परमेश्वरले यो मान सम्मानको बारेमा उत्पत्तिको पुस्तकमा 7 चोटी एक अध्यायको उत्पत्ति एक अध्यायको त्यसमा 7 चोटी भन्नु भएको छ। And then we come to interpretation, understanding the text. But because we are losing time right now, so I'm not going to go to all of this. अनि यहाँनिर हामी हेर्दाखेरि त्यो परमेश्वरको जुन वचन हामी सिक्यौं जाने बुझ्यौं अब हामी कसरी आफ्नो जीवनमा अरूको अगाडि प्रकट गर्छौं त। So I just want you to all remember that you can have a turning point in any situation you face. It can just swing like this. अनि उहाँले भन्नु Any problem you're facing, you can have a turning point right now, today, in any such situation, anytime, if you just follow. उहाँले के भन्नु खोज्नु भएको छ भने हामी जुनसुकै परिस्थितिमा जुनसुकै स्थितिमा हामी जहाँ भए तापनि यदि परमेश्वरमा हामी विश्वास गर्छौं पूर्ण हृदयले परमेश्वरले हाम्रो हरेक परिस्थिति एकै छिनमा बदलिदिनुहुन्छ। यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। जसरी पत्रुसको जीवनमा यो एउटा मोड आयो अनि सबै कुरा बदलियो, हाम्रो जीवनमा पनि त्यस्तै एउटा मोड आउँछ र परमेश्वरले हामीलाई बदलिदिनुहुन्छ हरेक स्थितिबाट। Okay, so let us now pray. I want to pray that all of you can experience a turning point
in your life in some area. अनि उहाँले हाम्रो निम्ति प्रार्थना गर्नु चाहनुहुन्छ कि परमेश्वरले हाम्रो हरेकको जीवनमा एउटा मोड आउन सकोस् अनि पूर्ण रूपमा हाम्रो स्थिति परिस्थिति बदलिनु सकेको होस्. Let's bow for prayer. आउनुहोस् हामी प्रार्थना गर्छौँ. Dear God, you are the King of Kings. You are the Lord. You are the giver of life. You are the Savior of the world. प्रभु म तपाईलाई धन्यवाद दिन्छु प्रभु तपाई राजाओंको राजा हुनुहुन्छ अनि प्रभुका प्रभु हुनुहुन्छ प्रभुजी अनि हाम्रो मुक्तिदाता हाम्रो पापबाट बचाउने परमेश्वर तपाई जिउँदो हुनुहुन्छ. Please bless every person abundantly in Jesus Christ's name with your spirit. Amen. प्रभु तपाईको पवित्र आत्माद्वारा प्रत्येकलाई प्रशस्त मात्रामा आशीष दिनुहोस् येशूको नाममा माग्दछु. Amen. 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 Amen.